Hey guys, today we are going to visit the Sheringham lighthouse, which is situated at Shirley. It's only 55 kilometers from Victoria. We haven't been able to find the time to visit it for a long time, but today we finally managed it. So today I will show you how we spend our day at Sheringham lighthouse. Hey guys, good morning. So today I'm going to meet our Ripple bro. Because आज हामी जाँदैछौँ Sheringham उसमा के अरे लाइट हाउस. Where's my coffee? So I unlock गरौँ है. So let me get my coffee here. I almost getting late because 2 बजे मलाई मैले पिकअप गर्नु पर्ने थियो. निस्की है, अब मलाई पिकअप गर्छु. 50 को स्पिड छ अनि I cannot ride fast. I'm getting almost late because of this traffic congestions. Last time I got ticket from the traffic traffic police, so that I don't want to ride very fast because traffic law here in Canada is very strict. पुगे मलाई भेट्न. सो हजुर आउनु ब्रो, म तल छु ल. मैले इन्फर्म गरेँ म तल आउँदै हुन्छ होला. सो लेट्स वेट फर हिम है. त्यहाँ चाहिँ मलाई जाने प्लान अस्ति नै थियो, तर हाम्रो प्रोपर प्लानिङ नभएको कारणले चाहिँ जाने पाएको थिएनौँ. सो आज हामी जाँदैछौँ. Just crossed Manfroto and we are heading for Shirley. So it may take like 30 minutes more right from here to Shirley. उहाँको आज ड्युटी थियो 1 बजी थियो हैन हाम्रो ड्युटी 1 बजी छुट्टी थियो. 1 बजी छुट्टी थियो उहाँको. अनि काम सकेर आएर उहाँ फ्रेस हुनु भयो र मलाई मैले उठाएर ल्याएर चाहिँ आज उता लाइट हाउस भनेर मलाई पनि लिएर आयो. यसरी फेरि सुक आइपुग्यौँ है. यो सुकको डाउनटाउन भन्न अपटाउन के जाने डाउनटाउन. यो सुकको डाउनटाउन हो है. ए हेर्नु न यो सपोज ट्रक मार्डहरू हुँदैछ सबै त्यही छ गाइस है. सो फाइनली राइट नाउ वी आर इन सुक. अब यहाँबाट धेरै टाइम लाग्दैन. अब चाहिँ हामीले म्याप हेर्नुपर्ने हुन्छ. सो विदिन 15 मिनट्स टु 20 मिनट्स साथ हामी सर्ली पुग्छौँ. एकदमै सानो छ गाइस है. अब चाहिँ हामीले यता पार्किङ हेरेर पार्किङ यहाँ अगाडि स्ट्रेट देखेर त अगाडि छ. बाटो सो एकदमै नेरो खालको छ बाटो चाहिँ. अनि लाइक सर्ट हाइकिङ है. आज सर्ट हाइकिङ प्लान है. पार्किङ नभएर के जबति पार्किङ मिल्दैन आउनु मिल्ने रहेछ. मिल्न चाहिँ होइन ब्रो पोइन्ट चाहिँ ठिक छ. थोरै
बाघ पनि थियो नि ब्रो हैन तर यो बाटो ठुलो भयो हेर्नु न थियो नि त guys let's enter this lighthouse good hey म तपाईलाई बेसी सामानहरु आउँछु ब्रो पनि दूरबीन पनि छ ब्रो binoculars के भन्छ त even we have binoculars hey let's see वो जगह नहीं हम जिधर पहुंचाना है ना ऐसे बनाना पड़ेगा हो भन्ने नि है वो जगह नहीं हम जिधर पहुंचाना है और वारन चला रे हो हामी आइपुग्यो त्यो लाइट हाउस हेर्न है 1 years old I think more than 1 years 100 years 100 years old 100 years पानीमा चाहिँ फाल्दियो कि वाओ गाइस है एकछिन यति बस्नु भयो त के ठन्डा ब्रो यति टाढाबाट आएको छ ब्रो हैन ल hey so amazing guys place is so amazing really बनर्छ है यो लाग्छ wow so beautiful and this is the lighthouse guys hey कहाँ जानु भयो हाम्रो ब्रो म चाहिँ यहाँ अहिले त्यही लाइट हाउसमा आइपुगेँ लाइक 1.5 hour को ड्राइभ गरेर चाहिँ यहाँ हामी अहिले आइपुग्यौँ सो अब हामीसँग ड्रोन उडाउँछौँ ड्रोन पनि छ हामीसँग सो यहाँको भ्यू कस्तो छ आई विल सो यु गाइस है सो इट्स भेरी ब्युटिफुल लाइट हाउस त्योभन्दा पनि ठाउँ चाहिँ एकदम दामी छ क्या लाइक समुद्र त्यो मतलब पहाड जङ्गल प्लस त्यो लाइट हाउस चाहिँ सो ब्युटिफुल गाइस है सो गाइस म आज आयौँ यहाँ हामी अब एकछिन बस्छौँ हामी यहाँ केही सुन्छौँ त्यसपछि ड्रोन उडाउँछौँ केही सटहरू लिन्छौँ त्यसपछि हामी ब्याक हुन्छौँ so awesome अनि त्यही हो अझै चाहिँ हामी जाँदैछौँ फ्युल कम भयो अझ हामी फ्युल हाल्छौँ है हामी चाहिँ अब आइपुग्यौँ उहाँको घरमा अब म चाहिँ जानुहुन्छ आफ्नो घर अनि म चाहिँ फेरि ब्याक हुन्छु सो आजको दिन यस्तै थियो सो रमाइलो भयो आज होइन ब्रो एकदम अब यो भिडियो त त्यो भिडियोमा हेर्नुभयो होला त्यो लाइट हाउसहरू ठाउँ चाहिँ एकदम दामी थियो सो त्यो गाइस आज हामी घुम्यौँ होइन हल्का रमाइलो भयो सो सी यू अन माई नेक्स्ट भिडियो गाइस सो बाई फर नाउ
Bye guys.